নমবুদ্ধ মাক ওলি সমাকা মেরকা আকাংশি পান্ডি নরাম রি কুটপিট ভাই গাছন কাবরি প্লাঞ্চ কু নমবুদ্ধ নগরপালিকা মা টিকট বিতরণ সম্বন্ধে বিবাদ মানে পালিকা বাট মেরকা দাবিদার শির রোশন পান্ডে কুটিয়ে গাছন কংগ্রেস কে অর্কাক আকাংশি কুনসাং লামালি উনি মাথি কুটপিট করে গাহুন কুটপিট বাট খাইতে পান্ডে কু শির মেমোরিয়াল অস্পতাল বরিপামা উপচার ভাই রেকু খাইতে পান্ডেলি অনলাইন খবর লাই বতায় অনুসার আইতবার সাঁজ বরিপা ফিজেল শিশোটমা গঠবন্ধন কু বৈঠক বসিরহেকো থিও উহা एक्कासी म भएतिर आउनुभयो मैले दाई नमस्ते भन्दै थिएँ उहाँले केही नभनी भुक्का हान्नुभयो पाण्डेले भने उहाँले हानेपछि सँगै भएका अरूले पनि हातमा जे छ त्यसले हिर्काए पाण्डेले आफूमाथि किन लामाले हिर्काए भन्ने थाहा नभएको बताएका छन् कुटपिटका पाण्डेले जिल्ला प्रहरी कार्यालय धुली खेलमा किटारी जाहिरी दिन तयारी गरेका छन् अहिले प्रहरी पनि घटनास्थलमा पुगेको छ पाण्डे काङ्ग्रेस नेता गणेश लामा पक्षधर मानिन्छन् भने कुनसाङ लामा तीर्थ लामा पक्षका हुन् अब आउनु अर्को समाचारतर्फ लागौँ सशस्त्र र नेपाल प्रहरीले सुरक्षा दिँदै आएको कारागार लगायत महत्त्वपूर्ण प्रतिष्ठानको सुरक्षामा समेत सेना खटाइएको छ पहिले नै सेनाले 34 कारागारको सुरक्षा जिम्मा लिइसकेको थियो र बाँकीको जिम्मा समेत सेनालाई दिएको छ विस्फोटक पदार्थ निस्तेज टोली समेत तयारी अवस्थामा रहेको एकीकृत सुरक्षा योजना अनुसार तथा जिल्ला सुरक्षा समितिको समन्वयमा फौज सँगै खटिनेछ जुनसुकै स्थानमा आवश्यक परेको खण्डमा बढीमा 30 मिनट भित्रमा सेना आइपुग्ने गरी फोर्स तैनात रहन्छन् सहायक रति शिवालले भन्नुभयो त्यसका असवाल अन्य 12 सुरक्षाको जिम्मेवारी समेत सेनाकै छ उहाँका अनुसार विभिन्न क्षेत्रमा हेलिकप्टर सहितको टोली तयारी राखिनेछ दुर्गममा मतपत्र मतपेटिका ल्याउने लैजाने काम पनि हेलिकप्टरबाटै हुनेछ गृह मन्त्रालयको शुक्रबारको बैठकले निर्वाचनको प्रयोजनार्थ आवश्यक परे निजी हेलिकप्टर समेत प्रयोग गर्ने निर्णय गरिसकेको छ अहिले सेनाले सूचना संकलन मतदान स्थलको रेखा निरीक्षण अध्ययन समेत गरिरहेको छ सेनाले सबै सैनिकलाई मानव अधिकार र मानवीय तालिम प्रदान गरी सबैलाई प्रशिक्षण समेत गरिसकेको छ स्थानीय सुरक्षा समितिको समन्वयमा निर्वाचन क्षेत्रमा सैनिक थपघट हुनेछन् सशस्त्र प्रहरी बल नेपालले 30,000 जनशक्ति निर्वाचन सुरक्षामा खटाउनेमा आवश्यक क्षेत्रमा यसअघि नै खटाइसकेको छ त्यसमा मोबाइल गस्ती स्ट्राइकिङ टोली समेत पर्दछ दोस्रो घेरामा रहने सशस्त्र प्रहरी जिल्ला निर्वाचन कार्यालय मुख्य निर्वाचन अधिकृतको सुरक्षा गर्छ जिल्ला कमान्ड पोस्ट निर्वाचन समेत सेलमा समेत सशस्त्रको टोली खटिनेछ सशस्त्र अनुगमन टोलीमा समेत सहभागी हुनेछ सशस्त्रको टोली युनिट रिजर्भमा समेत रहेका सशस्त्र प्रहरीका प्रवक्ता प्रहरी नायक महानिरीक्षक डिआइजी विदुर खड्काले जानकारी दिनुभयो हामीले 32,000 सशस्त्र प्रहरी निर्वाचन सुरक्षाका लागि तथा तयार पारेका छन् कतिपय खटिसके केही जाने तयारीमा छन् उहाँले भन्नुभयो आवश्यक क्षेत्रमा आवश्यक मात्रामा र आवश्यक अनुसार टोली परिचालन भएका छन् र हुन्छन् बाहिर स्तरीय निर्वाचन सुरक्षा अभ्यास सम्पन्न गरी टोली परिचालन भइसकेको उहाँले बताउनु भयो सशस्त्रको केन्द्रीय निर्वाचन सेल डिआइजीको नेतृत्वमा गठन भएको छ त्यसको निर्वाचनमा टोली परिचालक काम गर्नेछ निर्वाचन परियोजनार्थ भर्ना गरिएका 1,00,000 म्यादी प्रहरी पनि कार्यक्षेत्रमा खटिसकेका छन् उनीहरूलाई नेपाल प्रहरीसँगै रहेर काम गर्ने गरी निर्वाचन सुरक्षा खटाइसकेको हो प्रहरी प्रवक्ता केसीका अनुसार सूचना चुनावमा चुनावका बेलामा मतदानको लाइन मिलाउने आवश्यक मान्छे छिर्न नदिने भिडभाड रोक्ने नेपाल प्रहरीले लगाएर अराइएको काम गर्ने जिम्मेवारी म्यादी प्रहरीको हो मतदान अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालय क्षेत्र तथा आवश्यक निर्वाचनका गतिविधि सञ्चालन स्थानका सुरक्षामा म्यादी प्रहरी खटाएको छ यसका अलावा राजनैतिक दलका गतिविधि हुने स्थान तथा तोकीका सार्वजनिक क्षेत्रको सुरक्षा समेत सुरक्षा संयन्त्रले निगरानी बढाउन थालिसकेको छ अब अनुसारको समाचारतर्फ लागौँ जसपामा विवाद चुलिँदा 1 वर्ष अघि मुख्यमन्त्री लाल बाबु राउतले बर्खास्त गरेका थिए आफ्नो कार्यकालमा उनले मन्त्री जितेन्द्र सोनलबाट असन्तुष्ट हुँदै राजीनामा समेत दिएकी थिइन् पछि फेरि फिर्ता लिएकी थिइन् रौतहटको दुर्गा भगवती गाउँपालिका मतसरी घर भएकी झारसङ्घीय सद्भावना पार्टीबाट 2064 पहिलो संविधान सदस्य बनेकी थिइन् उनी समानुपातिक कोटबाट संविधान सभा सदस्य बनेकी थिइन् झाको पार्थिव शरीरलाई रौतहटको मसहरीमा अन्तिम श्रद्धाञ्जलीका लागि जाने तयारी परिवारका सदस्यले गरेका छन् उनका एक छोरा छन् अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ तर्साउने र धम्क्याउने उम्मेदवार तथा मतदानमाथि आक्रमण र प्रत्याक्रमणका घटना हुन सक्छन् दलका नेतामाथि आक्रमण तथा कार्यकर्ता बीच झडप हुन सक्ने सम्भावना कायमै रहेकाले त्यसतर्फ सुरक्षा निकायले बढी ध्यान रहेको सुरक्षा अधिकारीको भनाइ छ यसपालि ठुलो थ्रेड केही छैन उही भौगोलिक अवस्था चुनावमा हुन सक्ने राजनीतिक दलको प्रतिस्पर्धा र झडप लगायत चुनौती हुन सक्छ हरेक चुनौती आकलन गरेर योजना बनाएको छ प्रवक्ता केसीले भन्नुभयो निर्वाचन स्वच्छ निष्पक्ष पारदर्शी भए मुक्त वातावरणमा सम्पन्न गर्न निर्वाचन आयोगले 17 जिल्लामा मुख्य निर्वाचन अधिकृत र अधिकांश स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिसकेको छ आयोगले निर्वाचन सामग्री जिल्लामा पठाउन थालिसकेको छ त्यसैले पनि जिल्लामा सुरक्षा कडा पार्न थालेको छ आयोगले निर्वाचनको पूर्व पछिका लागि 44 स्थानलाई अनुमति दिने निर्णय गरिसकेको छ त्यस स्थानबाट 10,000 प्रवेशण खटिनेछन्
मत पत्र छपाईको क्रम तीव्र पारेको छ आयका अनुसार 1 करोड 94 लाख मत पत्र आवश्यक पर्छन् यसपाली निर्वाचनमा 1 करोड 77 लाख 33723 मतदान कायम भएका छन् कुल 10764 मतदान स्थल र 21955 मतदान केन्द्र तोकिएको छ सरकारको 2946 अति संवेदनशील 4423 र संवेदनशील र 3387 मतदान स्थल कम संवेदनशील भनेर वर्गीकरण गरिने सोही अनुसार सुरक्षा व्यवस्था मिलाएको छ नेपाली सेनाबाट 71000 जनशक्ति निर्वाचन केन्द्रित सुरक्षामा खटाएको छ त्यसमध्ये आवश्यकताका आधारमा तोकिएका क्षेत्रमा सेना खटिरहेका र अन्य तयारीमा रहेका नेपाली सेनाको जंगी उडाले जनाएको छ आजबाट निर्वाचन आयोगमा खडा हुने सेनामा समेत सेना खटिएको छ सैनिक प्रवक्ता सहायक रथी नारायण सिलवाल र मतपत्र छपाई स्थलमा सेनाको टोली तैनात भइसकेको र मतपत्र ढुवानी तथा मत पेटीका सुरक्षाको जिम्मेवारी पनि सेनाकै रहेको बताउनुहुन्छ सशस्त्र र नेपाल प्रहरीको सुरक्षा दिदै आएका कारागार लगायतका महत्त्वपूर्ण प्रतिष्ठानको सुरक्षामा समेत सेना खटिएको छ पहिलो नै सेनाले 34 कारागारको सुरक्षा जिम्मा लिसकेको थियो बाँकीको जिम्मा समेत सेनालाई दिएको छ विस्फोटक पदार्थ निस्तेज टोली समेत तयारी अवस्थामा रहेको र एकीकृत सुरक्षा योजना अनुसार तथा जिल्ला सुरक्षा समितिको समन्वयमा फौज सँगै खटिनेछ जुनसुकी स्थानमा आवश्यक परेको खण्डमा बढीमा 30 मिनेट भित्रमा सेना आइपुग्ने गरी फोर्स तैनात रहन्छन् सहायक रथी शिवालले भन्नुभएको त्यसका अलावा अन्य 12 सुरक्षाको जिम्मा समेत सेनाकै छ उहाँका अनुसार विभिन्न क्षेत्रमा हेलिकप्टर सहितको टोली तयारी राखिनेछ दुर्गममा मतपत्र पेटीका ल्याउने लैजाने काम पनि हेलिकप्टरबाटै हुनेछ र गृह मन्त्रालयको शुक्रबारको बैठकको निर्वाचनको प्रयोजनार्थ आवश्यक परे निजी हेलिकप्टरको समेत प्रयोग गर्ने निर्णय गरेको छ अब आउनुहोस् अर्को समाचारतर्फ लागौं वास्तविकता विवरण पत्ता लाग्ने बताए माइती पछिले कारवाहीको माग गर्दै प्रेमको घर घेराउ गरेपछि प्रहरले उनलाई नियन्त्रणमा लिएको हो विष सेवन गरी देहत्याग गरेको सूचना प्रहरले राति पाएको थियो सोही सूचनाका आधारमा इलाका प्रहरी कार्यालय बुटवलबाट टोली खटिएको थियो कीटनाशक विष सेवन गरेको सूचना पाएपछि प्रहरी घटनास्थल गएको थियो यस विषयमा अनुसन्धान जारी छ माइती पछिले हत्या भएको भनिदिनु भएको छ प्रहरी नायब उपरीक्षक पौडेलले भने अमृताको हत्या भएको भन्दै बिहिबार बिहानैदेखि प्रदर्शन भइरहेको छ प्रहरी नायब उपरीक्षक पौडेलका अनुसार माइती पछिले जाहेरी पनि कर्तव्य ज्यानमा दिएका छन् सो जाहेरी पनि दर्ता भइसकेको पौडेलले जानकारी दिए अमृता र प्रेम टन्टनको 5 वर्ष अघि विवाह भएको थियो पोस्टमार्टम रिपोर्ट आइसकेपछि मात्रै विषयमनबाट मृत्यु भएको हो वा के भएको हो भन्ने बारे थाहा हुने उनको भनाइ छ कर्तव्य ज्यानमा जाहेरी दिए पनि निष्पक्ष छानबिन गरी वास्तविकता तथ्य बाहिर ल्याउन प्रहरी प्रशासरत रहेको डीएसपी पौडेलले बताए अमृताको शव पोस्टमार्टम गर्न बुटवल स्थित प्रादेशिक अस्पताल राखिएको छ तर पोस्टमार्टम नभइसकेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ घर परिवारले योजना बनाएर हत्या गरेको अमृताका दाजु पुष्प खत्रीले आरोप लगाएका छन् खत्रीका अनुसार पहिलादेखि नै खरायसी कामको विषयलाई लिएर घर पछिले अमृतालाई थम्की दिने झगडा गर्ने र हातपात गर्ने गरेका थिए राति 8:30 बजेसम्म छोरी माइतमै थिइन् ज्वाइँले 3 पटकसम्म फोन गरेर घर आउने भए उदयपुर जिल्ला अदालतबाट आरोपित बालिकालाई 5 दिन र विनोद ढकाललाई 4 दिन म्याद लिएर थप अनुसन्धान गरिरहेको जनाएको छ ढकाल 1 वर्षदेखि किराँत चोक स्थित आफ्नै काका जित बहादुर ढकालको घरमा बस्दै आएका थिए नाबालिकाले ढकालले मिली र सुनुवारलाई रिसिभीका कारण मार्ने योजना बनाएको गौतमले बताएका छन् यसी तयारी कक्षाका लागि विद्यालय सँगै जाँदा बाटोमा ढकालले बियरको बोतली सुनुवारमाथि प्रहार गरेका हुन् उनीहरूमाथि सुनुवारको हत्या गरेको आरोप छ मंगलबार बिहान उदयपुर बेलुका नगरपालिका थिइन् डङटोलमा सोही स्थान बस्ने 16 वर्षीय कविता सुनुवारको शंकास्पद अवस्थामा शव फेला परेको थियो प्रहरी नायब उपरीक्षक गौतमका अनुसार उक्त घटनाबारे अनुसन्धान गर्दा सानो सानो कुरामा सुनुवारले आफूलाई हुच्याउने र चिच्याउने गरेको भन्दै आरोपित बालिकाले ठुलो बुबाको छोरा ढकाललाई सुनाएकी थिइन् दुई हप्ता अघि नै कविता
योग्यतालाई मान्ने योजना थियो त्यो दिन मैले नै पछाडिबाट बियरको बोतली बजाएको थिएँ। नाबालिकाले दुई हप्ता अघि नै कवितालाई मार्ने योजना बनाएको प्रहरी समस्तीकी छन्। हत्या भएको दिन बिहान 4:05 बालिकाले कवितालाई समय एसएमएस गरेर विद्यालयमा ट्युसनका लागि बोलाएकी थिइन्। तर उनी विद्यालय नपुग्दै बाटोमा हत्या गरिएको थियो। बालिकाका ठुलो बुबाका छोरा विनोद 1 वर्षदेखि उनकै घरमा बसिआएका थिए। विनोदको घर भने भारतको सिक्किम हो। कविताले स्कुलमा आफूलाई होच्याउने गरिकाले मार्ने योजना बनाएको बालिकाले बताएकी छन्। हत्याको विरोधमा मदन भण्डारी लोकमार्ग बुधबार बिहानैदेखि स्थानीय र विद्यार्थीले अवरुद्ध पारेका थिए। उनीहरू हत्यारालाई सार्वजनिक गर्नुपर्ने माग राखेका थिए। बेलका नगरपालिका 3 स्थित कोशी जनता माध्यमिक विद्यालय रामपुरको कक्षा 10 अधीनरत सुनुमारको एउटै कक्षामा पढ्ने मिलनसार साथीको योजनामा बेलका